लिएर सिंहदरबारबाट म सिधै राष्ट्रपतिजीलाई भेट्न गएँ र पर्सी नीति तथा कार्यक्रम राष्ट्रपतिजीले संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुन्छ। यो पहिलो कुरा, त्यसको अन्तिम तयारी भइ नै सकेका छ। भोलि बिहान मुख्य सचिवले राष्ट्रपतिजीलाई अन्तिम तयार भएको कपी बुझाउनुहुन्छ। यो क्लियर भयो। आजै बिहान चाहिँ मेरो नेपाली कङ्ग्रेसको नेताहरूसँग पनि सदन खुलाउने बारे अलिक गम्भीर रूपले छलफल भयो। खास गरिकन जस्तो रविजी सायद गृहमन्त्री एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको चाहिँ सैद्धान्तिक रूपले विरोध गर्नुभएको छैन। त्यसकारण एउटा सामान्यत सबै चाहिँ यो सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको छ। भोलि बेलुकासम्म या पर्सि बिहानसम्म एउटा निकाल्न प्रधानमन्त्रीको हैसियतले मैले कोसिस गरेको छु। उहाँको नेपाली कङ्ग्रेसका नेताहरूको सबै प्रस्तुति हेर्दा उहाँहरू पनि निकास निस्कियोस् भन्नेमा नै भएको मैले महसुस गरेँ। गर्ने कुरामा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मैले त्यो कुरा पनि नेपाली कङ्ग्रेसको नेताहरूलाई भोलि बेलुकासम्म पछि बिहानसम्म समझदारी बनेर चाहिँ सदन खोलेर जानु सबभन्दा राम्रो। यदि त्यसो सम्भव भएन भोलि पछिसम्म भने पनि राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने कुरालाई त कुनै अवरोध कसैले पनि गर्न हुँदैन, मलाई विश्वास छ नेपाली कङ्ग्रेसले पनि गर्दैन। त्यसकारण त्यस्तो समस्या केही हुँदैन। सकेसम्म भोलिसम्म कङ्ग्रेसले के भन्नु, वकालत गर्ने सबभन्दा पुरानो पार्टीले राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पछि बिहानसम्म समझदारीले गर्नु हुँदैन। जीवी राईलाई ल्याउनु पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भने बेतुकको छुरा। राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु। तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नुभएको होला, अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। अनि कङ्ग्रेसले मलाई चाहिँ नेगेटिभ सोध्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेस नेगेटिभ सोध्नुपर्ने कुनै कारण छैन।